नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरू, एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरू पनि साथमा रहन्छ र यसको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा एकदमै ब्रेकिङ न्युज रहेको छ र अलिकति दुःखद पनि हुन सक्नेछ नेपाली क्रिकेट फ्यान्सहरूको लागि, र त्यो खबर रहेको छ सन्दीप लामिछानेको बारेमा। नेपाली क्रिकेट टिम लिग दुईका म्याचहरू खेल्नको लागि यति बेला क्यानाडाबाट युएसए प्रस्थान गरेको छ। युएसएमा नेपाल क्रिकेट टिमले पहिला त 3 खेलको चाहिँ टी20 आई सिरिज खेल्नेछ युएसएसँग, त्यस पछाडि स्कटल्यान्ड, युएसए र नेपाल बीचको त्रिकुरात्मक सिरिज रहनेछ, जुन आइसिसी लिग 2 अन्तर्गतको ओडीआई सिरिज रहनेछ। त्यो खेल्नको लागि नेपाली क्रिकेट टिमका सबै मेम्बर्सहरू युएसए प्रस्थान गरिसकेका छन् र अब त्यहाँ नेपाल क्रिकेट टिमले कस्तो खालको प्रदर्शन गर्ने हो भन्ने कुरा रहन्छ। भने अर्को एउटा कुरा के छ भन्दाखेरि अलिकति दुःखद खबर रहेको छ, धेरैजनाले सन्दीप लामिछानेको इन्स्टाग्रामबाट पनि थाहा पाइसक्नु भएको छ होला। सन्दीप लामिछानेले आफ्नो फेसबुक पेजमा पनि राखिसकेका छन्, उनी चाहिँ क्यानाडाबाट नेपाल फर्कदैछन्। अब यसको बारेमा विस्तृत रूपमा जानकारी भने हामीलाई प्राप्त भएको छैन। मलाई जहाँसम्म लाग्छ भिजाको समस्या रहिरहेको थियो, केही समय अगाडि पनि भिजाको समस्या रहेको थियो, युएसएले सन्दीप लामिछानेलाई भिजा दिएन भन्ने खालका न्युजहरू आइरहेका थिए भने यसको बारेमा क्यानले विस्तृत रूपमा खुलाएको छैन। आज त्यसको बारेमा अपडेट आउनेछ। र के छ भन्दाखेरि भिजाको समस्याले गर्दा हुनसक्छ, मलाई योभन्दा अगाडि पनि केही भन्न मन लागेको थियो, सागर ढकाल एकैचोटि सरप्राइज रूपमा क्यानाडामा अभ्यास म्याच खेल्नको लागि क्यानाडाको ए टिमसँग खेलेका थिए, त्यस कुराबाट नै मलाई अलिकति सङ्केत मिलिसकेको थियो कि सन्दीप लामिछानेको भिजाको समस्या छ। त्यस गर्दा सागर ढकाललाई त्यहाँ बोलाइएको होला, नत्र भने पहिला सागर ढकाल टिममा थिएनन्। र सागर ढकाल र ललित नारायण राजवंशीलाई खेलाइएको थियो, त्यहाँ अभ्यास गराइएको थियो, त्यहाँ सन्दीप लामिछानेलाई भने अभ्यासमा मौका दिएको थिएन, किनकि सन्दीप लामिछाने भिजाको समस्या रहेको थियो। अब युएसए जानको लागि सन्दीप लामिछानेलाई भिजाको समस्या रहेको छ, फेरि नेपालबाट उनले पुनः अप्लाई गर्नुपर्ने हुन्छ। यदि अप्लाई गरेर उनले भिजा पायो भने मात्रै उनी जान सक्नेछन्, नत्र भने उनले युएसए टुरको सबै म्याचहरू गुमाउन सक्नेछन्। अहिले न्युज सोर्सहरूको अनुसार के छ भन्दाखेरि खबर, सन्दीप लामिछानेले युएसएमा 2 लिग दुईका म्याचहरू खेल्न पाउँछन् र खेल्नको लागि जान सक्छन् भन्ने खबर आएको छ। त्यसमा के सत्यता छ भन्नु खै, अब भिजा नै प्राप्त गरेनन् भने त सबै खेलहरू उनले गुमाउन सक्ने सम्भावना रहेको छ। यो नेपाली खेल समर्थकको लागि, नेपाली क्रिकेट समर्थकको लागि, नेपाली क्रिकेटको लागि पनि दुःखद छ, किनकि सन्दीप लामिछाने जस्तो एउटा उच्च क्वालिटीको स्पिनर चाहिँ युएसए विरुद्धको खेलमा खेल्न नसक्ने भएपछि, स्कटल्यान्डसँग खेल्न नसक्ने भएपछि नेपाल क्रिकेट टिम चाहिँ पराजयको बाटोमा नजाला भनेर भन्न चाहिँ सकिँदैन। त्यसै पनि खस्किदो प्रदर्शन रहिरहेको छ सन्दीप लामिछानेको प्रदर्शन, ब्याटिङमा पनि रहन सक्थ्यो, बोलिङमा त उत्कृष्ट छँदैछ, त्यस कारणले गर्दा नेपालले जित निकाल्ने आधारहरू तय हुन सक्थ्यो, तर त्यो पनि अब नहुने भयो। यो दुःखद खबर रहेको छ नेपाली क्रिकेट समर्थकहरूको लागि, उनी क्यानाडाबाट नेपाल फर्कदैछन्। दसैँ मनाउन हो, दसैँ मनाउन त सबै खेलाडीहरू आउन सक्थे, तर उनी मात्रै किन भन्ने कुरा रहन्छ। त्यस कारणले गर्दा भिजामा नै समस्या भएको हो। सागर ढकाल पनि टिममा जोइन भइसकेका छन्, केही समय अगाडि तपाईँहरू सबैले देख्नु भएको थियो होला, क्यानाडाको ए टिम विरुद्ध सागर ढकालले खेलेका थिए। त्यस कारणले गर्दाखेरि पनि सन्दीप लामिछाने फर्किएका छन् नेपाल, र अब उनलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दा, अब उनी चाहिँ युएसए सिरिजमा जान सकेनन् भने ठिकै छ, केही छैन, तर हङकङ सिक्सेसको लागि सन्दीप लामिछाने तयार हुनुपर्छ। सन्दीप लामिछानेको कप्तानीमा हङकङ सिक्सेस चाहिँ खेल्नुपर्छ, अब त्यही नै गर्छ होला सायद मेरो विचारमा चाहिँ क्यानले सन्दीप लामिछानेको कप्तानीमा हङकङ सिक्सेसमा चाहिँ खेलाडीहरू पठाउनेछ। त्योभन्दा इम्पोर्टेन्ट त नेपाल क्रिकेट टिमको लागि लिग दुईको म्याच रहेको थियो, जुन युएसएमा स्कटल्यान्ड र युएसए र नेपाल बीचको सिरिज लिग दुईको म्याच, त्यहाँको पोइन्ट्स एकदमै धेरै आवश्यकता थियो, तर भिजा नै प्राप्त नगरिसकेपछि अब अर्को विकल्प भनेको हङकङ सिक्सेसको लागि सन्दीप लामिछाने पनि अभाइलेबल हुन सक्नेछन् भन्ने चाहिँ लाग्छ। यो चाहिँ गुड न्युज हुनसक्छ, तर त्योभन्दा दुःखद खबर चाहिँ युएसए सिरिज चाहिँ सन्दीपले मिस गर्न सक्नेछन् भन्ने रहेको छ, तर अहिले नै भन्न सकिने अवस्था पनि छैन, र भिजा दिइहाल्यो भने त उनी जान पनि सक्नेछन्, त्यो चाहिँ अब युएसएको एम्बेसीमा चाहिँ भर पर्ने हुन्छ। त्यस कारणले गर्दा अब तपाईँहरूले चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ, यो नेपाली क्रिकेट टिमको लागि ब्याड न्युज रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ हामी प्रयास गर्दैछौँ, सम्भावना बढी छ भनेर पनि केही समय अगाडि पारस खड्काले पनि भनेका थिए, क्यानले पनि यत्रो लामो समयसम्म पनि प्रोसेसिङ नगर्नु कहीँ कमजोरी त्रुटि भएको हो कि, अथवा युएसएको एम्बेसीले नै भिजा नदिएको हो कि, अथवा केही फोर्स नगरेर केही प्रक्रिया पुरा नगरेर हो कि, के लाग्छ तपाईँको विचारमा तपाईँको कमेन्ट बक्समा लेख्नु होला। सन्दीप लामिछाने के युएसए सिरिजमा जानुपर्छ, अथवा हङकङ सिक्सेसको लागि कप्तानी गर्दै उनी त्यहाँ जानुपर्छ, तपाईँको धारणा तपाईँको विचार तपाईँको कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, नयाँ नयाँ अपडेटहरूसँगै, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।